दिपेश थियो उसको नाम। मज्जाले मेरो सामान फुट्ने गरी चिक्यो। कैयौं रात कैयौं दिन मलाई मायामा नमज्जाले फसाएको रहेछ। मेरो सामान वालहाल भएको थियो। मेरो खुत्रुके रातो न रातो कैयौं रात पोलेर सुत्न पनि सकिन। मेरो चाकमा पनि छोडेन मुर्दारले। पहिले नै बिहे गरेको रहेछ। 2वटा बच्चा समेत रहेछन्। उसको कोब्रा साँप निकै नै मोटो लामो थियो। आज भोलि सम्झिँदा कता कता मज्जा पनि लाग्छ। साथीहरू नमस्कार, मेरो नाम बिमला ओली हो। मेरो घर दैलेख पर्छ। म अहिले 23 वर्षको भए र विवाहित हुँ। हजुरहरू हाम्रो युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला र यो कथा अन्तिमसम्म सुनेर कस्तो लाग्यो एक लाइक अनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। जब मैले एसएलसी दिएर पास भए र माथि पढ्न यो ठाउँमा राम्रो कलेज क्याम्पसको व्यवस्था थिएन, त्यसैले म सुर्खेत जानुपर्ने भयो। बाबाले केही दिन अघि नै कोठा भाडामा खोजेर तयार बनाउनु भएको थियो। म रुममा पुगेपछि बाबा घर लाग्नुभयो। दिनहरू राम्रोसँग नै बितेका थिए। बिहानको कलेज थियो र दिउँसो घरमै अध्ययन गर्थे र बेलुका पनि। यो रुटिन करिब 2 महिना यसरी नै बितेको थियो। एक साँझ अन्दाजी 28-30 वर्षको केटा हुँदो हो आफ्नो रुममा सामान मिलाउँदै थियो। नयाँ भाडावाला केटा आएछ। घर 2 फ्लाइटको भए पनि माथिल्लो फ्लाइटमा घरबेटीहरू आफै बस्थे र तलको 3 कोठा खाली थिए, जहाँ एक कोठामा म थिए र अर्को कोठामा नयाँ मान्छे आएछ। एउटा कोठा अझै पनि खाली नै थियो। एक्लै नरमाइलो लाग्थ्यो। बोल्ने साथी पाए खुसी लाग्यो। हेर्दा ह्यान्डसम चिटिक्क परेको खाइलाग्दो। मैले सोचेको थिएँ कि ऊ पनि पढ्दैछ, तर रहेनछ। भोलिपल्ट कुरा गर्ने मौका पाएको थिएँ। कहीँ जागिर गर्ने रहेछ, तर मैले कहाँ हो के काम हो सोधिन। कहिले काहीँ बेलुका उसले खाना मलाई बनाउन लगाउँथ्यो। म संकोच नमानी बनाइदिन्थे र कहिले काहीँ उसले पनि आफ्नै रुममा बनाउँथ्यो। उसले कहिले काहीँ वाइन खाँदो रहेछ। हप्ता 15 दिनमा एकपल्ट उसैले मलाई पनि सिकाएको थियो खान। हामी मिल्ने साथी जस्तै भइसकेका थियौं। तर यो सम्बन्ध धेरै लामोसम्म टिकेन। म उसलाई माया गर्न थालिसकेको रहेछु। उसले पनि हृदयदेखि नै माया गर्ने गरेको बतायो। करिब 4 वर्ष बितिसकेको थियो हामी रिलेसन भएको। अब छिट्टै एक्जाम सकिएपछि बिहे गर्ने बताएको थियो उसले। शनिबारको दिन थियो। दिपेशले आज वाइन खाने कुरा गर्यो। मैले पनि हुन्छ भनिदिए। बेलुका आधा किलो कुखुराको मासु मज्जाले रातो हुने गरी भुटेर खाना पनि तयार गरे। घरबेटीहरू घरमा थिएन। पुर्खौली पहाड घरमा प्रीति शोक परेकाले उतै गएका थिए सबैजना। दिपेश पनि रम लिएर आयो। मैले सोधे पनि यो रम किन ल्याएको, किनकि एकपल्ट धेरै नै लागेर बान्ता पनि भएको थियो। मैले भने उसले पनि चिसो जान्छ, केही हुँदैन, पहिलो पल्ट भएर हो, थोरै खानु नि भनेर बतायो। मैले खाना पस्के। उसले 2 ग्लासमा आधी आधी रम र तातो पानी राख्यो। चेयर्स गरेर पिउँदै सँगसँगै खाना पनि खान थाल्यौं। खाना खाइसक्दा पनि आधी बोतल अझै बचेको थियो। चुस्की लिँदै कुरा गर्दै थिए। दिपेश आज सँगै सुत्ने कुरा गर्यो। दिपेश मैले बिहेपछि मात्र सुत्ने बताएकी थिए। अनन्त दिपेश पनि चलाक मान्छे। घरबेटीहरू पनि नभएको र कसैले नपाउने भनेर मलाई फकाएर छोड्यो। हुन त म पनि परिपक्व केटी। मलाई पनि उसको कोब्रा साँपसँग खेल्ने रहर थियो। रमको नशा चढेसँगै हामी झन्झन नजिक पुग्यौं। मेरो ओठमा ओठ जोडेर ओठ चुस्न थाल्यो निधारमा चुप्प गर्दै। ऊ बिस्तारै मेरो सुन्तलाहरूमा हात बढायो। मोल्दै मुसार्दै चुस्न थाल्यो। म पनि निकै कामुक भइसकेकी थिए। उसको ट्राउजर छेड्न तयार रहेको कोब्रा भित्र हात छिराए। आमै निकै मोटो रहेछ। चिप्लो पानी पनि वाकिसकेको रहेछ।
दिपेशले पनि मेरो सुरुवालभित्र हात छिराएर औँला छिराउन थाल्यो। औँलाभित्र बाहिर गर्दा गर्दा मेरो पनि पानीको भेल बग्यो। मैले पनि भयभरका सबै ब्राकटु सहित खोलेर फ्याँकिदिएँ। अब हामी दुवैजना नाङ्गो जिउमा थियौँ। मेरा भर्खरै उम्लिँदै गरेका पोटिला सुन्तला मजाले निमोथ्यो। पाछीमा बोका लाग्दा सुँगे जस्तै मेरो खुत्रुके सुन्दै चाट्न थाल्यो। मैले पनि उसको टाउको दबाएर झन घुसारिदिए। उसले जिब्रो छिराउँदा मेरो खुत्रुकेमा स्वर्गमा नै गएको अनुभव पाए। जब खुत्रुकेमा कोब्रा छिर्न थाल्यो, मेरो होस नै उड्यो। उसको मोटो कोब्रा छिर्न सकेन। दिपेश कोब्रामा तेल र थुक लगाउर मात्र छिर्यो। ल्वात एक धक्कामा कोब्रा छिर्दा खुन नै निस्कियो। पोलेर निकै पीडा भयो। पछि मज्जा भो। जब उसले मेरा दुवै खुट्टा फटाएर जोडले रन्काउन थाल्यो, कच्याक आवाज आइरहेको थियो। त्यो चिसोको मौसममा पनि दिपेश पसिना पसिना भएको थियो। त्यस रात दिपेशले मलाई 3 पटक चिक्यो। मजा भन्दा पनि पहिलो पटक भएकोले होला चिकामारी भोलिपल्ट हिँड्न पनि सकेको थिइन्। तुरुक्क पिसाब चुन्थ्यो। त्यसपछि प्राय मेरो बास दिपेशकै रुमभित्र हुन थाल्यो। त कहिलेकाहीँ मेरो रुम पनि त्यो कार्य दोहोरिन्थ्यो। पछि उसको कोब्रा बिना निदाउनै नसक्ने भएछु। ऊ पनि मेरो टाइट खुत्रुके जोत्न लागि पर्थ्यो। मेरो खुत्रुके छेदविच्छेद पारेको थियो। तिहारको बेला भएर कलेज केही दिनलाई छुट्टी भयो। घर गएर 15-20 दिनको बसाइपछि फर्किए। घरमा बिहेको कुरा पनि गरेको थिए। तर त्यो सपना सबै चकनाचुर भो। मुर्दार दिपेश रुम छोडेर कुलेलाम थाकेछ। मेरो यौवनसँग खेलेको पत्तै पाइन। उससँगै काम गर्ने एकजनालाई मैले चिनेको थिएँ। कहिलेकाहीँ रुममा आउँथ्यो। त्यही बेला चिनेको थिए। केही समयपछि उसँग भेट भो। उसको बिहे भइसकेको र 2 बच्चा भएको बतायो र जागिर पनि छोडेर गएको बतायो। हुन त उसको कोब्रा निकै मोटो खाइलाग्दो थियो। अहिले पनि याद आउँछ उसँग बिताएका रातहरू। उसँग खासै परिचय नभएको कुरा पनि सुनायो। साथीहरू, यसरी म एक अनजानलाई विश्वास गर्दा धोका पाए, लुटिन पुग्या। तपाईहरू पनि यस्तो भर्ममा पर्नु भएको हुन सक्छ। परपुरुषको सजिलै विश्वास नगर्नुहोस्। सकेसम्म उसको अतीत र सम्पूर्ण जानकारी लिनुहोस्। वा दुवै पक्षमा कुरा गरेको झनै राम्रो। यो कथा सत्य होइन, काल्पनिक मात्र हो। जुन कसैसँग मिल्न गएमा संयोग मात्र हुनेछ। साथीहरू, यो यौन कथा हजुरहरूलाई कस्तो लाग्यो? कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुन्छ नि सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। फेरि अर्को यौन कथामा भेट हुने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।